हेलो नमस्कार तपाईहरु सबैजना एकदमै स्वागत छ तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला म पनि एकदमै आरामै छु मलाई धेरै प्रश्न सोधिने भनेको एडीबी सम्बन्धी प्राय सोधिराख्नु भएको हुन्छ आज म तपाईहरुलाई एडीबी सम्बन्धी जानकारी दिदैछु र धेरैले भनेको हामीले यो दशैं तिहार बीचमा भरेको थियौं यसको रिजल्ट कहिले आउँछ कसरी हेर्ने के गर्ने भनेर सोधिराख्नु भएको थियो जुन तपाईले अस्ति दशैं तिहारको बीचमा एडीबी भर्नु भएको थियो त्यसको रिजल्ट अब आउने बेला भइसकेको छ आज भनेको अप्रिलको 5 तारिक भयो र तपाईले EDB को रिजल्ट भनेको मेको 4 तारिक लगभग 29-30 दिन मात्र बाँकी छ लेस देन 1 महिना पनि छैन तपाईहरुले जतिले पनि EDB भर्नु भएको छ तपाईहरु सबैजनालाई एकदमै गुड लक अब EDB को रिजल्ट कसरी चेक गर्ने त भन्ने कुरामा चाहिँ तपाईहरुलाई EDB को रिजल्ट चेक गर्नको लागि भनेको अनिवार्य तपाईलाई कन्फर्मेसन नम्बर चाहिन्छ कन्फर्मेसन नम्बर भनेको जुन तपाईले अस्ति EDB भर्दाखेरि एउटा कन्फर्मेसन नम्बर यस्तो लामो हुन्छ नि हो यस्तो तपाईले त्यो पेपर हुन्छ के त्यो पेपर सुरक्षित राख्नु भएको छ भने समस्या भएन त्यो छैन भने चाहिँ फेरि समस्या हुन्छ किनकि EDB को रिजल्ट चेक गर्न भनेको कन्फर्मेसन नम्बर अनिवार्य चाहिन्छ अनि मैले कन्फर्मेसन नम्बर तपाईको हराएको छ भने कसरी रिकभर गर्ने भनेर अर्को एउटा भिडियो बनाइसकेको छु तपाईहरु खोजेर हेर्नु होला र रिकभर गर्दाखेरि भनेको तपाईले अब आफ्नो इमेल छ भने जुन जीमेल आफ्नो अस्ति भर्दाखेरि सुरुमा जब तपाईले डीबी भर्नु भएको छ त्यतिखेर आफ्नो हैन जीमेल इमेल राख्नु भएको छ भने चाहिँ तपाईलाई रिकभर गर्न पनि एकदमै सजिलो हुन्छ अथवा तपाईले राख्नु भएको छैन भने चाहिँ तपाईलाई गाह्रो हुन्छ किनकि रिकभर गर्दाखेरि भनेको कोड त्यो प्रोसेस भनेको जुन तपाईले त्यो इमेल हाल्नु भएको छ नि हो त्यहाँनेरी पठाउँछ के त्यसो हुँदा तपाईले आफ्नै हाल्नु भएको छ ठीक छ हाल्नु भएको छैन भने चाहिँ अब कहाँ देखिन भर्नु भएको उनीहरुसँग कनेक्ट हुनु होला त्यो भएर म अस्ति भर्दाखेरि बारम्बार भन्थे के तपाईहरुको इमेल चाहिँ आफ्नै राख्नु होला इमेल चाहिँ राख्नु होला पछि बिर्सिनु भयो भने पनि रिजल्ट चेक गर्नको लागि चाहिन्छ भनेर पनि म तपाईहरुलाई भनिरहेको हुन्थे तपाईहरु एकदमै त्यो रेडी हुनु होला अरु के भन्नु भन्दाखेरि त्यही हो कसरी चेक गर्ने भन्ने कुरा चाहिँ अब जब EDB को रिजल्ट आइसक्छ आइसकेपछि भनेको म आफै त्यहाँनेरी गएर कसरी चेक गर्न सकिन्छ परेको कस्तो हुन्छ नपरेको कस्तो हुन्छ त्यसपछिको प्रक्रिया अब कन्फर्मेसन नम्बर लगाएका विभिन्न प्रक्रियाहरु पनि हुन्छन् के त्यसपछि प्रोसेस गर्ने के कसो के भन्ने कुरा डिटेलमा म तपाईहरुलाई त्यो क्रमशः हैन अब अरु भिडियोमा जानकारी दिदै जान्छु र तपाईहरुलाई EDB सम्बन्धी अरु केही टपिक्समा हैन केही बुझ्न मन छ भने कमेन्ट गर्नु होला ताकि म यो भन्दा अरु पनि भिडियो बनाउँछु ताकि तपाईहरुले जानकारी पनि लिनुस् र भिडियो लाइक गरेर शेयर पनि गर्दिनुस् किनकि मलाई एकदमै धेरै सोधिराख्नु भएको हुन्छ रिजल्ट कहिले आउँछ भनिराख्नु भएको हुन्छ ताकि तपाईहरुले शेयर गर्दिनु भयो भने भिडियो सबै सामु पुग्छ र सबैजनाले हेरेर डीबी रिजल्ट यतिखेर आउँदो रहेछ भनेर पक्के पनि अब 1 महिना पनि छैन ताकि हैन कन्फर्मेसन नम्बर कतिको हराएको हुन सक्छ कतिको रिकभर गर्नुपर्ने हुन सक्छ सबै कुरा गरेर एकदमै तयारी अवस्थामा बस्नु होला किनकि धेरैले फेरि रिजल्ट आइसकेपछि मलाई यति धेरै सोधिराख्नु भएको हुन्छ कि मेरो कन्फर्मेसन नम्बरै हरायो के गर्ने इमेल पनि छैन भनेर एकदमै सोधिराख्नु भएको हुन्छ के पछि अहिले नि तपाईहरुले हेर्नु हो भने त कन्फर्मेसन सबै कुरा रिकभर गरेर तपाईहरु एकदमै रेडी हुनुहुन्छ त थ्यांक यू सो मच है त भिडियोलाई शेयर चाहिँ गर्दिनु होला